नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम। यस च्यानलमा तपाईले स्वागत छ। स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको छ। यही बीचमा नागरिकता सम्बन्धमा समेत केही कुराहरू उठ्न थालेको छ। संसदमा विचाराधीन रहेको नागरिकता सम्बन्धी विधेयकलाई समेत छलफलमा ल्याउने, पास गर्ने सम्बन्धमा चर्चा भएको देखिन्छ। तर त्यो सबै चर्चाहरू फेरि सेलाएर गयो। नागरिकता सन्दर्भमा हिजो भर्खर सर्वोच्च अदालतले एउटा फैसला समेत सुनाएको छ। यस भिडियोमा मैले यही विषयवस्तुलाई समेट्ने प्रयास गरेको छु। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। यसरी निर्वाचनको मिति तोकिसकेकोले नागरिकता सम्बन्धी विधेयक अगाडि बढ्छ कि भनेर पनि चर्चाहरू भयो, धेरै छलफलहरू पनि भयो। तर त्यो सबै सेलाएर गएको अवस्था देखिन्छ। धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो कि अब त चुनाव आउँदैछ, अब सरकारले नागरिकता सम्बन्धी ऐन पास गर्छ कि भन्ने लगायतका प्रश्नहरू थियो। त्यसैगरी उहाँहरूलाई स्थानीय तहका वडाध्यक्षहरूले, वडा सचिवहरूले समेत अब त चुनाव आउँदैछ, अब 1 महिनाभित्रै नागरिकता सम्बन्धी ऐन पारित हुन्छ भन्ने समेत कुरा गरिरहेको देखिन्छ। यसरी यथार्थमा हेर्दाखेरि संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकमा कुनै पनि किसिमको छलफल भएको छैन। बाहिर नेताहरूको बीचमा केही छलफल मात्रै भएको हो। त्यसैगरी संसदको चालु अधिवेशन समेत अन्त्य भएको छ भनिसकेपछि संसद नै नचलेको अवस्थामा कुनै पनि विधेयक पास गर्नु त कुरै होइन। यसरी संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई छलफलमा ल्याएर त्यसलाई पास गरिन्छ जुन एउटा आशा थियो, जुन एउटा कुरा चल्दै थियो, त्यो पनि सेलाएर गएको अवस्था छ भनिसकेपछि संसद नचलेको अवस्थामा त्यो अब सम्भव नै भएन। अब निर्वाचन अघि नै नागरिकता ऐन पारित हुन्छ भन्ने भ्रममा पर्नु हुँदैन। कुनै पनि हालतमा पास हुने अवस्था देखिँदैन। यसरी चुनाव अगाडि नै नागरिकता सम्बन्धी ऐन पारित हुने कुनै पनि सम्भावना देखिँदैन। अब हामी अदालतको फैसलातिर लागौँ। 2078 साल चैत 2 गते सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला सुनाएको छ। नागरिकता सम्बन्धी अध्यादेशलाई बदरको माग गर्दै सर्वोच्च अदालतमा दायर भएको मुद्दाहरू खारिज भएको छ। चैत 2 गते नै संवैधानिक इजलासले त्यसलाई सुनवाई गर्दै खारिज गरिदिएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशज्यूहरू मीरा खड्का, हरिकृष्ण कार्की, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलासले ती मुद्दाहरूलाई खारिज गरिदिएको छ, जसमा वरिष्ठ अधिवक्ता बोडबहादुर कार्की, अधिवक्ता विष्णु कुमार गिरी, अधिवक्ता रामबहादुर शाही, अधिवक्ता कुलबहादुर बोगटी, अधिवक्ता वीरभद्र जोशी तथा लक्ष्मण पोखरेल लगायतका छाथान मुद्दाहरू रहेको थियो। ती सबै मुद्दाहरू खारिज भइसकेको छ। साथै ती मुद्दाहरूमा 2078 साल जेठ 27 गते नै संवैधानिक इजलासबाट अन्तरिम आदेश भइसकेको थियो। नागरिकता सम्बन्धी अध्यादेशलाई कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश भएको थियो, जसले गर्दा त्यो अध्यादेशबाट कुनै पनि किसिमको काम हुन पाएन। अर्थात् त्यो अध्यादेशबाट कसैले पनि नागरिकता लिन सकेको अवस्था देखिँदैन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले जेठ 8 गते नागरिकता सम्बन्धी अध्यादेश 2078 जारी गरेको थियो। त्यसको एक दिन अगाडि व्यवस्थापिका संसदलाई विघटन गरी अर्को दिन नागरिकता सम्बन्धी अध्यादेश लगायतका केही अध्यादेशहरू जारी भएको थियो। यसरी संसदबाट नागरिकता सम्बन्धी कानुन पास नगरेर संसद विघटन गरेर त्यसपछि मात्रै नागरिकता सम्बन्धी अध्यादेश जारी गर्यो, जुन कि गैर कानुनी हो, संसदीय व्यवस्थाको विपरीत हो भन्ने जस्ता प्रश्नहरू उठाएर सर्वोच्च अदालतमा ती मुद्दाहरू दायर भएका थिए। त्यसैले नै सर्वोच्च अदालतले संसदीय प्रक्रिया छलेको, विधायिकाको अधिकारमा हस्तक्षेप गर्न खोजेको तथा शक्ति पृथकीकरण लगायतका विभिन्न कानुनी सिद्धान्त र मान्यताहरूको विपरीत गएर अध्यादेश जारी गरेकोले यसलाई तत्काल कार्यान्वयन नगर्नु भनेर त्यतिखेर अन्तरिम आदेश भएको थियो। अब यसरी ती मुद्दाहरू त खारिज भनिसकेपछि अब अध्यादेश लागू भयो त भन्ने प्रश्न पनि रहेको छ। मैले यसभन्दा पहिला नै यस सम्बन्धमा एउटा भिडियो तयार गरेको थिएँ। त्यो भिडियो डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। भनिसकेपछि अब यो अध्यादेशको पनि कुनै औचित्य रहेन। यो अध्यादेश संसदले अनुमोदन नगरेको कारणले गर्दा यो शून्य भएको छ, अर्थात् स्वतः रद्द भइसकेको छ।
यो अध्यादेशको कुनै पनि मान्यता छैन, जसले गर्दा ती मुद्दाहरू खारिज भए पनि नागरिकता पाउने कार्य सरल भइसकेको छैन। नागरिकता सम्बन्धी समस्या जहाँको त्यही छ। यसको स्थायी निराकरण भनेको मैले योभन्दा पहिला पनि भनिसकेको छु, संसदले कानुन पारित गरिसकेपछि मात्रै यसको स्थायी निराकरण हुन्छ, होइन भने यसमा वाद विवादहरू चलिरहन्छ। संविधानमा स्पष्ट व्यवस्था भए पनि नेपाल सरकार तथा सिडिओ कार्यालयहरूले कानुनको अभाव देखाउँदै नागरिकता प्रदान गर्दैनन्, जुन कि अहिले पूर्ण रूपमा रोकिराखेको छ। सर्वोच्च अदालतले आदेश गरिदिएको अवस्थामा मात्रै तिनीहरूले व्यक्तिगत रूपमा नागरिकता पाएका छन्, अन्यथा अनागरिककै अवस्थामा बाँचिरहेको देखिन्छ। यो सँगसँगै अर्को पनि एउटा महत्त्वपूर्ण मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन नै छ। तपाईहरूलाई ज्ञात नै होला, 2075 साल चैत 19 गते गृह मन्त्रालयले नागरिकता सम्बन्धी एउटा परिपत्र जारी गरेको थियो। ती सबै सिडिओ कार्यालयहरूलाई परिपत्र जारी गरेको थियो, जसमा भनिएको थियो कि संविधानमा भएका व्यवस्था बमोजिम जन्माधारका नागरिकता प्राप्त गरेका नागरिकका सन्तानहरूको यदि आमा र बुबा दुईटैको नागरिकता छ भने वंशजको आधारमा नागरिकता दिनु भनेर त्यो परिपत्र जारी गरेको थियो। तर त्यो परिपत्रको विरुद्धमा समेत एक हप्ता नबित्दै सर्वोच्च अदालतमा मुद्दा दायर भयो। त्यसको विरुद्धमा 2वटा मुद्दा दायर भएको छ। ती मुद्दामा समेत अन्तरिम आदेश भएर त्यो परिपत्र रोकिरहेको अवस्था छ। अहिलेसम्म नेपाल सरकारले जे जति प्रयासहरू गरेको छ त्यो सबै विफल भएको अवस्था देखिन्छ। तथापि सर्वोच्च अदालतले व्यक्तिगत रूपमा पहिचानको अधिकार, नागरिकता पाउने अधिकार, मौलिक हकको सुनिश्चितताको लागि विभिन्न मुद्दाहरूमा परमादेश लगायतका विभिन्न आदेशहरू गर्दै आएको छ। यसै विषयमा अस्ति भर्खर सर्वोच्च अदालतले 4वटा मुद्दामा लोकसेवामा आवेदन गर्न, फारम भर्न र लोकसेवाको प्रतियोगिताहरूमा परीक्षाहरूमा सामेल हुनको लागि अन्तरिम आदेश गरेको छ। यसरी सर्वोच्च अदालतले मौलिक हकको संरक्षणको लागि, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका मौलिक हकको संरक्षणको लागि लगातार अन्तरिम आदेशहरू जारी गर्दै ती नागरिकहरूको अधिकारको सुनिश्चितता गर्दै आएको छ। यसरी जो व्यक्तिगत रूपमा अदालत गएको छ उनीहरूको अधिकार सुनिश्चित गरेको छ, उनीहरूको अधिकारलाई सुरक्षित गरेको देखिन्छ। त्यसबाहेकका लाखौँ नागरिकहरू अहिले विभिन्न हक अधिकारबाट समेत वञ्चित भइरहेको अवस्था विद्यमान नै छ। जसले गर्दा मैले बारम्बार भन्ने गरेको, यदि तपाईँ यङ हुनुहुन्छ, तपाईँ विद्यार्थी हो, तपाईँ आफ्नो करियरको लागि सर्वोच्च अदालतमा मुद्दा दायर गरेर तपाईँले विभिन्न मौलिक हकहरूको तत्काल संरक्षणको लागि दाबी गर्न सक्नुहुन्छ र सर्वोच्च अदालतले निरन्तर गरिरहेको अवस्था भएकोले तपाईँको पनि अधिकार सुनिश्चित हुनेछ। मुद्दा फाइनल भइसकेपछि तपाईँले नागरिकता समेत प्राप्त गर्नुहुन्छ, जसले गर्दाखेरि आफ्नो अधिकारको लागि अवेर भएर कानुनी लडाई समेत लड्नु आवश्यक रहेको छ। अस्ति भर्खर एउटा मुद्दामा छलफल हुँदाखेरि नागरिकले यदि आफ्नो अधिकार प्राप्त गर्न सकेको छैन, नागरिकता पनि एउटा अधिकार हो, यदि नागरिकताको अधिकार उसले प्राप्त गर्न सकेको छैन, जसले गर्दाखेरि उसको मौलिक हकहरूमा समेत बाधा पुगेको छ, उपभोग गर्न सकेको छैन भने एउटा सचेत नागरिकले न्याय माग्नको लागि अदालत पुग्नुपर्छ, अनि मात्रै अदालतले न्याय दिन सक्छ, अनि मात्रै अदालतले न्याय दिन्छ भन्ने कुरो समेत न्यायाधीशज्यूहरूबाट समेत उठिरहेको छ। अर्थात् नागरिकले सचेत भएर आफ्नो अधिकार खोज्नुपर्छ। त्यो आन्दोलनको माध्यमबाट हुनसक्छ, कानुनी लडाईको माध्यमबाट हुनसक्छ, मुद्दा दायर गरेर हुनसक्छ र विभिन्न किसिमका अरू दबावमूलक कार्यक्रम गरेर आफ्नो अधिकारको माग गर्नुपर्छ, निरन्तर प्रयास गर्नु नै पर्छ। यसरी समग्रमा भन्नुपर्दाखेरि अदालतले ती 6वटा मुद्दाहरू खारिज गरिसकेको छ, तर पनि नागरिकता सम्बन्धमा कुनै पनि समस्या समाधान भएको छैन। अर्थात् नागरिकताको समस्या जहाँको त्यही छ। यसरी नागरिकता पाउने कार्य सहज भएको छैन। यो समस्या जस्ताको त्यस्तै नै छ। आजको भिडियो यही समाप्त गर्दछु। तपाईको पनि कुनै प्रश्न वा जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। साथै यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन, कृपया सब्स्क्राइब गर्नुहोला। धन्यवाद।